पारिवारिक जसो होस् एउटा सामाजिक भावनाले 35 आश्रममा आमा बुवाहरू बस्नु भएको यसरी जन्मोत्सव मनाउनुमा हार्दिक आभार प्रकट गर्दछौँ। र आज हामी आमा बुवाहरूलाई हामीले चाहिँ 10 बजेको हाम्रो खाना हुन्छ जहिले पनि एकछिन बस्नुहोस् न है भनेर अब यसरी हामीले चाहिँ राखेका थियौँ। त्यसको लागि आमा बाबाहरूले चाहिँ हजुरलाई पर्खेर बसिराख्नु भएको छ र हामी छोटो एउटा कार्यक्रम गरिहाल्छौँ। त्यसको लागि यस सभाको सभाको गरिनु यस संस्थाका यस जैविक प्रतिष्ठान मैत्री सेवा सङ्घको अध्यक्षज्यू संस्था प्रमुखज्यू आदरणीय शकुन्तला म्यामलाई अनुरोध गर्दछु। अनि त्यसपछि आज जन्मोत्सव मनाउन पाल्नु भएको छ एक सञ्जिला श्रेष्ठज्यू र दिप्सन बाबुको आज शुभ जन्मोत्सव परेको छ। उहाँलाई पनि सञ्जिला श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै दिप्सन बाबुलाई पनि आज जन्मोत्सव मनाउन आउनुभएको छ, उहाँलाई आसन गर्छ। हाम्रो हरिदारी चाहिँ एउटा माला लाएर उहाँले सम्मान पनि गरिदिनु होला। एउटा मैत्री सेवा आश्रममा आउनुभएको एउटा चाहिँ माला लगाइदिएर उहाँलाई सम्मान गरिदिनु होला। र त्यस्तै आज त्यस्तै ओमकार बजुमेर सर यहाँ फोटो खिच्दै हुनुहुन्छ, उहाँलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेको छु। कार्यक्रमलाई पाल्नु भएको छ। र यस जैविक प्रतिष्ठान मैत्री सेवा आश्रमका आजीवन सचिव आदरणीय दामोदर दवाडी सरलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गरेको छु। र त्यस्तै हाम्रो आजीवन सचिवज्यू आमा भीमा दवाडी आमालाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गरेको छु। र त्यस्तै यस जैविक प्रतिष्ठान मैत्री सेवा आश्रम सञ्चालकज्यू पनि हुनुहुन्छ, आजीवन सचिवज्यू पनि हुन्छ। हाम्रो म्याडमलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेको छु। अब त्यस्तै हाम्रो जैविक प्रतिष्ठान मैत्री सेवा आजीवन सचिव आदरणीय बुद्धि प्रसाद श्रेष्ठ सरलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेको छु। र सम्पूर्ण आमा बाबालाई यथार्थमा आसन गर्नको लागि हार्दिक अनुरोध गरेको छु। र साथै आज दिप्सन बाबुको चाहिँ ड्याडी पनि आउनु भएको छ, मम्मी ड्याडी आउनु भएको छ। सुजन श्रेष्ठ सबिना श्रेष्ठज्यू हुनुहुन्छ। त्यस्तै अब आज मेनुका बजुमेरज्यू उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गरेको छु। त्यस्तै कृष्ण बोलकेज्यूलाई पनि शर्मिला निर्मला बहिनीज्यूलाई पनि आसन गर्नको लागि गरेको छु। र साना बाबु इलेक्सन श्रेष्ठ र ओसन बजुमेर बाबुलाई पनि यथार्थमा आसन गर्नको लागि र आजको जन्मोत्सव कार्यक्रममा हामीले चाहिँ दुईवटा जन्मोत्सव परेको छ, एउटा सञ्जिला ज्यूको र एउटा दिप्सन बाबुको। उहाँहरूलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा उहाँको सुख शान्ति कामना गर्दै उहाँको दीर्घायुको समेत कामना गर्दछौँ हामी जैविक प्रतिष्ठान मैत्री सेवा सङ्घ तर्फबाट। र आज सबभन्दा पहिला चाहिँ हामी सञ्जिला श्रेष्ठ नै होइन सञ्जिला श्रेष्ठज्यूकै जन्मोत्सव मनाउँछौँ हामी। र उहाँलाई चाहिँ त्यहाँ ठिकै छ, त्यहाँ अब हामीले चाहिँ अलिकति केही छ त्यही पनि हामीले भाव प्रकट गरेका छौँ होइन। त्यहाँ अलिकति केही भक्त उहाँलाई चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ केक पनि तयार पारेको छौँ। हामीले तपाईँको लागि सम्मान स्वरूप आज चाहिँ प्रतिष्ठान मैत्री सेवा आफ्नो हाम्रो गौमाता गौ पालेर पनि छ, गाई पनि गौमाताहरू पालेका छौँ होइन। गौमाताबाट उत्पादन भएको दुधबाट हामी खुवा भुटेर चाहिँ एउटा चाहिँ प्रसाद जस्तो एउटा बनाउँछौँ होइन। त्यसको लागि पनि हामीले चाहिँ यो तयारी गरेका छौँ। र त्योभन्दा पहिला चाहिँ हजुरलाई सुख शान्ति कामना गर्दछौँ जैविक प्रतिष्ठान मैत्री सेवाको तर्फबाट। र हजुरको जीवन सधैँ सुखमय बनोस्, जीवनका अँध्यारा कुराहरू सधैँ हटेर जाउन्, उज्यालो बनोस् भनेर एउटा बत्ती बालिदिएर त्यहाँ पारसमा बत्ती पनि छ, त्यहाँ चाहिँ लाइटर पनि छ होइन। आफ्नो शुभ जन्मोत्सवको लक्ष्यमा जीवनको दीर्घायुको कामना गरेर उहाँलाई आफ्नो लागि एउटा त्यहाँ बत्ती पनि छ बाल्नु होला, त्यहाँ चाहिँ लाइटर पनि छ। तपाईँ जीवन सधैँ सुखमय बनोस् होइन। जीवनका अँध्यारा पक्ष सधैँ भागुन्, जसरी उज्यालोले बत्तीले अँध्यारोलाई काट्छ उज्यालो ल्याउँछ। हजुरलाई जन्मदिनको हार्दिक शुभकामना। दिप्सन बाबुलाई पनि एउटा चाहिँ यहाँ गीत छ, एउटा दीप प्रज्वलन गरेर दिप्सन बाबुको पनि जीवन सधैँ सुखमय बनोस्, सुख शान्ति साहोस्, सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना। आज हाम्रो वैदिक सनातन संस्कृति अनुसार हामी बत्ती बालेर होइन हामी शुभ जन्मोत्सव मनाउँछौँ। नाम काटेर होइन, नाम जोडेर बत्ती निभाएर होइन, बत्ती बालेर गर्नुपर्छ। हाम्रो संस्कृति त्यो छ, हाम्रो संस्कार त्यो छ। विशेष गरी साना बालगोपाल बाबुहरूलाई मैले जानकारी दिएको, किन भन्दाखेरि हाम्रो चाहिँ अरू संस्कारमा ह्याप्पी बर्थडे केक ल्याउँछन् बजारमा, त्यो खानु हुँदैन, त्यसले शरीरलाई रोग लाग्छ।
यसो बत्ती पुगाउनु पनि हाम्रो मम्मी ड्याडीहरूले यो संस्कृति सिकेको छ अहिले बाबुहरूले सिकाउनु पनि ल्याएको हो यसरी ह्याप्पी बर्थडे गर्नुपर्छ है भनेर न त उठाउने बजारको केक ल्याउने बेकरी केक ल्याउने बत्ती फु गर्ने मेरो जीवन अन्धकार भयो भन्ने होइन त्यो राम्रो कुरो भएन होइन बत्ती उज्यालो गर्नुपर्छ सानो बाबुले यसरी आउनु भएको छ सिक्नु भएको छ होइन यसरी जन्मोत्सव मनाउनु गर्नुहोस् भनेर मम्मी ड्याडीहरूले यहाँ पक्नु भएको छ यसरी सबैजना पाल्नु भएको छ बाबुलाई फेरि पनि जन्मदिनको हार्दिक शुभकामना त्यसरी सन्जना श्रेष्ठजीलाई हार्दिक शुभकामना र हजुरको सम्मानमा अहिले अघि भनेको छु गोमाताबाट उत्पादित दुधबाट हामीले एउटा चाहिँ प्रसाद एउटा तयार पारेका छौँ त्यो रुमालले छोपेको छ हजुरलाई चाहिँ हार्दिक जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामीले लेखेको छु त्यो रुमाल उगाइदिनु पनि मैले हजुरलाई नै अनुरोध गरिरहेको छु जन्मदिनको हार्दिक यतापट्टि बाबु दिप्सन बाबुले पनि एउटा ह्याप्पी बर्थडे दिप्सन भनेर हामीले लेखेको छौँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भनेर दिप्सन बाबु र हाम्रो चाहिँ त्यो पछि हामी त्यो खुवा हो शुद्ध खुवा हो त्यो पछि हामी मकैको दाना अहिले मैले नाम काट्नु मिल्दैन भनेको थिएँ बाबु त्यो नाम नकाट्ने मकैको दाना निकाल्छौँ अनि हामी त्यसलाई प्रसाद स्वरूप खान्छौँ नाम त जहिले उज्यालो राख्नुपर्छ नि होइन नाम काट्यो भने के हुन्छ नराम्रो हुन्छ नि तिम्रो यतिकै कति क्लास पढ्छौ 8मा तिम्रो कोही साथीले तिम्रो नाम लेखेर काट्यो भने तिम्रो चित्त दुख्छ कि दुख्दैन हो त्यस्तै केकमा पनि नाम काट्नु हुँदैन है कहिले पनि केकमा चाहिँ नाम काटेर खानुपर्छ झन् नाम भने उज्यालो गर्नु त्यो संस्कार संस्कृति हाम्रो त्यो हो र फेरि पनि जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना र हाम्रो सन्जिला श्रेष्ठज्यू र दिप्सन बाबुलाई चाहिँ हाम्रो संस्थाको प्रमुख आदरणीय शकुन्तला म्यामले टिका लगाइदिएर जन्मोत्सवको शुभकामना व्यक्त गरिदिनु हो त्यहाँ टिका पनि छ एउटा टिका लगाइदिनु संस्थाको तर्फबाट अध्यक्षज्यूले उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्नुहुन्छ हार्दिक धन्यवाद र यसै अवसरमा आज जन्मोत्सव यसरी आमा बाबाको साथमा यसरी जन्मोत्सव मनाउनु पाल्नु भएको छ अहिले कतिपय आमा बाबाहरू आउनु भएको छैन होइन अहिले जतिजना छौँ हामी यसरी खुसी पर्व गर्छौँ अहिले गोमाताले नै हामी खाना खानिदिन्छौँ र त्योभन्दा अगाडि आफूलाई यसरी चाहिँ सन्जिला श्रेष्ठज्यूले के अरे हाम्रो जन्मोत्सव आश्रममा आएर आमा बाबाको साथमा मनाउनु भएको छ छोटो एउटा चाहिँ मन्तव्य जस्तो भनाइ जस्तो कि एउटा भाव आउँछ त्यो भाव प्रकट गर्न मैले अनुरोध गरेको छु छोटोमा सबैजनालाई नमस्ते नमस्कार मलाई चाहिँ बुढाबुढी बुवा आमाहरू एकदमै मनपर्ने त्यही भएर यसो आश्रममा गएर फर्म भन्ने सोच विचार गरेर मैले यहाँ गरे हार्दिक धन्यवाद एकदम छोटो तार्किक कुरा गर्नुभएको छ होइन धेरै धेरै धन्यवाद र त्यस्तै आज दिप्सन बाबुले पनि आज जन्मोत्सव मनाउनु भएको छ दिप्सन बाबु त अब 8 क्लास पढिरहेको छ पक्कै पनि केही न केही भन्नु खोजेको छ होइन आज आमा बाबाको साथमा चाहिँ जन्मोत्सव मनाउँदा साथीभाइसित पनि मनाउँथ्यो होला घरमा होइन हेर आमा बाबाहरू बस्नु भएको छ नि ओल्ड एजका मान्छेहरू उहाँको साथमा तिमीले यसरी हेर ग्यादरिङ गरेर हामी गेट टुगेदर गरेका छौँ तिमीलाई जे मनमा लाग्छ त्यही भन नमस्ते नमस्कार मलाई साथीहरूसँग भन्दा नि रमाइलो लाग्यो त्यो कुराहरू अनि मोमोहरूले पनि भन्छ यस्तै बनाउनु अनि उता भन्दा यति रमाइलो त्यसरी धेरै धेरै धन्यवाद होइन रमाइलो हुन्छ नि हाम्रो संस्कृतिको लागि यो चाहिँ हामीले परोपकारी भावनाले तिम्रो आज हाम्रो सन्जिला ज्यूको एक दिन जन्मोत्सवमा हामीले सबैले भोजन ग्रहण गर्नु पायौँ होइन हुन्छ साथीभाइले गर्थ्यौँ कोठामा बसेर नि गर्थ्यौँ तर यत्रो संस्थामा गर्नु पनि यो ठुलो कुरा छ नि त होइन एउटा त्यो हाम्रो जीवन त सधैँ अरूको लागि हो नि त दिनको लागि हो नि त र यसै सिलसिलामा म एउटा शुभ जन्मोत्सवको एउटा चाहिँ हाम्रो वैदिक मन्त्रोच्चारण पनि गर्छु शुभ तब जन्म दिवस सर्वमङ्गलम जय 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 सिद्ध साधनम शुभ शान्ति समृद्धि चिर जीवनम शुभ तब जन्म दिवस सर्वमङ्गलम 100 वर्षको हजुरहरूको आँखाको ज्योति कम नहोस् 100 वर्षको आयु होस् 100 वर्ष बुद्धि सक्षम होस् 100 वर्षसम्म उन्नति हुँदै जाओस् 100 वर्षसम्म पोषण प्राप्त होस् 100 वर्षसम्म खराब भावनाबाट मुक्ति मिलोस् 100 वर्षसम्म यी कल्याणमय कुराहरू पनि जीवन्त भइरहोस् जन्मदिनको हजुर दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना ल यसै सिलसिलामा हाम्रो सबभन्दा पहिला ज्येष्ठ नायकको तर्फबाट बुद्धि सरले एउटा सानो शुभकामना व्यक्त गरिदिनुहुन्छ ज्येष्ठ नायकको तर्फबाट आश्रममा रहनुभएका आमा बाबाको तर्फबाट अनि त्यसपछि सन्तरले हामीले समापन गरिदिनुहुन्छ जसरी एउटा जन्मदिनको खुसीहरू एउटा ज्येष्ठ नागरिकमा आएर तपाईँले एउटा सामाजिक अथवा मायापन देखाउनु भयो छोरा र आमाको त्यसको लागि हामी अगाडि नै छौँ खुसी पनि छौँ यसरी नै बच्चाहरूलाई सुसंस्कार दिन सक्यो भने भविष्य उनीहरूको राम्रो होला जन्मदिन अब
ओमकार सरले केही आफ्नो केही राख्ने ओमकारहरूले धन्यवाद चाहिँ यसरी मैत्री सेवा पाल्नु भएको छ आफ्नो परिवारका साथीहरू लिएर होइन हजुरलाई विशेष धन्यवाद र अब हाम्रो चाहिँ संस्था प्रमुखज्यूले यस कार्यक्रममा समापन गरिदिएर र दिपसन बाबु र सञ्जना श्रेष्ठज्यूले जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरिदिएर यो कार्यक्रमलाई समापन गरिदिनुहुन्छ। त्यसपछि हामी भोजन तयारी छ भोजन ग्रहण गर्छौँ भन्दै मैले म्यामलाई अनुरोध गरेको छु। नमस्कार सबैजनालाई। आज विशेष कार्यक्रम पाल्नु भएको छ सञ्जिला श्रेष्ठ र दिप्सन श्रेष्ठ दिप्सन श्रेष्ठ र उहाँको सम्पूर्ण परिवार बाबा भनौँ न श्रीमान अनि फ्यामिली नै हुनुहुन्छ सबैजना। त्यस्तै यहाँ बस्ने ज्येष्ठ नागरिक आजीवन सदस्यज्यूहरू सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू सबैजना भएर चाहिँ आज हामी बर्थडेको कार्यक्रम विशेष गरेर सञ्जिला र दिप्सनको बर्थडेको कार्यक्रम मनाउनको लागि आज हामी यहाँ उपस्थित भइरहेका छौँ होइन। उहाँहरूलाई सर्वप्रथम त म ह्याप्पी बर्थडे भन्न चाहन्छु र जन्मदिनको एकदम हार्दिक मङ्गलमय शुभकामना स्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। उहाँहरू अब हाम्रो ओमकार सरले ओमकार बजिमय सरले हिजोदेखि अब कुरा गरेर धेरैचोटि पटक कुरा भएर हाम्रो चाहिँ आजको दिन निर्णय गरेर यो आज खाना खुवाउने कार्यक्रमहरू यहाँ पक्का बसिसक्यो र उहाँहरूको पनि भाव श्रद्धा भाव एकदम सामाजिक मन भनौँ न अब यहाँ ज्येष्ठ नागरिक आश्रममै आएर खुवाउने एउटा मन जोडिएको रहेछ भनिराख्नु भएको थियो। हामी यस्ता आश्रमहरूमा पहिला पनि गएर हामी बाहिर चाहिँ यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ र हामी आउनेछौँ हामी ट्याक्सीतिर भए पनि त्यहाँ आउनेछौँ भनेर चाहिँ सरले मलाई बताउनु दिनु भएको थियो। त्यो कारणले हामीले यहाँ आज चाहिँ केकको लागि अब तयार गरियो हिजो सबै भनौँ त्यसको लागि सामग्री जुटाइयो तयार गरियो। हाम्रो सम्पूर्ण यहीँ आश्रममै उत्पादन हुने चिजहरू जस्तो दुध पनि हाम्रो यहीँ हुन्छ। हाम्रो अर्ग्यानिक तरकारीहरू सागसब्जी अब बारीकै हामी उत्पादन पाउँछौँ यहाँ विशेष गरेर। तर अहिले चाहिँ अब त्यति अब उत्पादन भएको छैन अब रोप्दैछौँ हुनेछ हामी फल्दाखेरि भर्खर बारीकै नै उत्पादनहरू पाउनेछौँ। त्यसरी चाहिँ हामी यहाँ यसरी बर्थडेहरू मनाउने गर्छौँ अनि यहाँहरू आइदिनु भयो यहाँलाई हार्दिक अब स्वागत धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। र यो संस्थाको बारेमा चाहिँ म ठुलो जानकारी गराइदिन्छु हजुरहरूलाई कति थाहा पनि छैन होइन। यो चाहिँ यो संस्थाको परिकल्पनाकार चाहिँ मित्र सेन दाहाल अहिले उहाँ कोठोमा हुनुहुन्छ होइन। उहाँ 5 वर्ष अगाडि उहाँको निधन भयो। उहाँको परिकल्पनामा चाहिँ बनेको संस्था हो यो। हामीले अहिले निरन्तर हेरिरहेका छौँ चलाइरहेका छौँ र उहाँले चाहिँ अब यस्तै ज्येष्ठ नागरिकहरू अब नेपालमा चाहिँ ज्येष्ठ नागरिकको सङ्ख्या दिनानुदिन बढ्ने क्रममा छ र घर घरमा पनि ज्येष्ठ नागरिकहरू चाहिँ अब भनौँ न सम्पत्ति भएर पनि दुःख पाउने अवस्थामा हुनुहुन्छ र सम्पत्ति नहुँदा त त्यसरी नै दुःख पाइहाल्यो होइन। सम्पत्ति भएर पनि छोराछोरीहरू चाहिँ बाहिर हुन्छन्। अब धेरैको छोराछोरीहरू बाहिर छन् अब युरोप अमेरिका अनि अब रोजगारीको क्षेत्रमा होस् अब पढ्नको उसले होस् बाहिर गइरहेका छन्। अब घरमा अब देशमा पनि भनौँ न शिक्षाको नीति पनि अब परिवर्तन छैन। अब ज्येष्ठ नागरिकहरूलाई सँगै राख्नु बुवा आमा हजुरबा हजुरआमासँग बसौँ एउटै परिवार ठुलो जोइन्ट फ्यामिलीमा बसौँ भन्ने हाम्रो संस्कार चाहिँ लोप हुँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि घर घरमा यस्ता समस्याहरू आइरहेका छन्। त्यो कारणले हाम्रो परिकल्पनाकारले चाहिँ यो ज्येष्ठ नागरिक आश्रम चाहिँ यसरी अब बनाइयो भनेदेखि यहाँ सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई हुने बाआमा र नहुने बाआमाको सम्पूर्णलाई एकै ठाउँमा समेटेर लान सकिन्छ र यस्तो चाहिँ संस्था बनाउँ जो चाहिँ यहीँ आध्यात्मिक केन्द्र होस् यहीँ अब भनौँ न योगा हल सम्पूर्ण अब मन्दिर अब खेल मैदान अब ज्येष्ठ नागरिकलाई चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ यहीँ उपलब्ध गराउँ भनेर चाहिँ उहाँले यहाँ चाहिँ यो हस्पिटल यो जेराइटिक हस्पिटल भनेर हामीले बनाएका छौँ। जेराइटिक हस्पिटलदेखि सम्पूर्ण यहीँ होस् भनेर झन्डै 500 जति जग्गा चाहिँ किनेर पुर्याएर यो चाहिँ सञ्चालन गर्ने भन्ने क्रममा अब सुरुवात भइरहेको अवस्थामा उहाँ जानुभयो। अब अहिले हामीले पहिलो चरणको कार्यहरू हाम्रा यहाँ 33वटा भवनहरू चाहिँ हाम्रो यहाँ छन्। 33वटा भवनमा अहिले 27-28जना बाआमाहरू ज्येष्ठ नागरिकहरू यहाँ बसोबास गरिराख्नु भएको छ। र त्यसमा 33वटा भवन जेपी प्रतिष्ठानले बनाएका 13वटा भवन छन् भने 10वटा भवन चाहिँ नेपाल सरकारको स्रोतबाट बनेका छन् भने 10वटा भवनहरू चाहिँ नेपाली सेनाको पनि कल्याणकारी कोषको स्रोतबाट बनेका छन्।
यहाँ 33वटा भवनमा भए तापनि हामीले नेपाल सरकार राज्यको सहयोगबाट र जीवित प्रतिष्ठानले बनाएका भवनहरू चाहिँ हामीले प्रयोग गर्न पाएका छौँ र यो सेनाले बनाएका भवनहरू यतिकै छन्। उहाँहरूलाई बुझ्न त बुझ्नुभयो, उहाँहरूका ज्येष्ठ नागरिक ल्याएर राख्नु भएको छैन, त्यति खाली नै अवस्थामा छन्। अब यसरी नै यहाँ चाहिँ गौमाता पनि यहीँ छ होइन। विभिन्न यो संस्था चलाउनको लागि चाहिँ अब हाम्रो परिकल्पनाकारले चाहिँ अब त्यो सुरुवात गरिदिनु बितिहाल्नुभयो। अब हामीलाई नै यस्तै खालका बर्थडेका कार्यक्रमहरू आज गरियो होइन। यहाँहरूले अब केही रकम दिनुहुन्छ, उहाँले चाहिँ यो अब वर्षमा 365वटा कोष हुन्छन्, के अरे 365 दिनुहुन्छ भने 365वटै यस्तो अक्षय कोषहरू बनाऊँ र त्यो अक्षय कोषको ब्याज मात्रै खर्च गरौँ र त्यो सालमा चाहिँ कहिल्यै खर्च नगर्ने हिसाबले अब यसरी चाहिँ बनाउँदै बढाउँदै जाउँ भन्ने एउटा हजुर। अनि यसरी चाहिँ अब गर्दै गएका थियौँ हामीले र अहिले हाम्रा लगभग हाम्रो भनौँ परिकल्पनाकारज्यूले जम्मा लगभग 30-35वटा अक्षय कोषहरू सुरुवात गरिदिनु भएको थियो भने अहिले हामीले 80वटा लगभग अक्षय कोषहरू साल कहिले नमासिने त्यसको ब्याज मात्रै खर्च गर्ने गरेर चाहिँ यसरी अक्षय कोषहरू गर्छौँ भने कहिले अब यसरी हजुरले एक दिनको भोजन गराइदिनु भयो होइन। अब कसैले एनिभर्सरीमा गरिदिनुहुन्छ, कसैले बर्थडेमा गर्नुहुन्छ। अब हामीले जे जस्तो यो सञ्चालनको क्रममा अब जे भेटिन्छ, जस्तो आज योगीका ठुलो ग्रुप आयो, अब उहाँहरूलाई हामीले खाना म्यानेज गरिदिउँ, सबै कुरा गरिदिउँ। उहाँहरूले जे जति अब सेवा गर्नुहुन्छ हामीलाई दिनुहुन्छ जान्नुहुन्छ, त्यो सबै खालको सेवाहरू उपलब्ध गराएर हामीले यो मैत्री सेवा आश्रम यसरी सञ्चालनलाई चाहिँ सफल भइरहेका छौँ। अहिलेको दिनमा अब भइरहेको छ, अब गरिराखेका छौँ। यहाँहरूको सम्पूर्ण सहयोगको लागि चाहिँ हार्दिक धन्यवाद दिँदैखेरि आभार व्यक्त गर्दछु र आजको फेरि पनि अब नानी बाबुलाई चाहिँ आजको विशेष बर्थडेको उपलक्ष्यमा हार्दिक शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। यहाँहरूको यो समाज सेवाप्रति र आमा बुवा प्रतिको यो भावले चाहिँ अब भनौँ सम्पूर्ण परिवारले सुख शान्ति समृद्धि बढ्दै जाओस्, राम्रो हुँदै जाओस् भन्दै म सम्पूर्ण ज्येष्ठ नागरिकको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिँदै भन्न चाहन्छु र आजको यो कार्यक्रम यहीँ समापन गरेर प्ले मात्रै गरिदिनु ल स्टार्ट भइसक्यो। ओके भयो होइन हजुर भयो। टाइम अगाडि बढ्यो, टाइम अगाडि बढ्यो। चिसो रहेछ यो पनि धेरै चिसो पुरै आइसी रहेछ। चना कसलाई चना मनपर्छ नि, चना ग्रेभी, चनाको ग्रेभी। हजुरलाई दही आइसकेको रहेछ होला नि फ्रिजमा राखेर।
ए चना पनि छ चना दिनु चना पनि दाइ धेरैले कम्प्लेन लिनुहुन्छ यहाँ धेरै खायो दही दुध धेर भएर पनि हो होइन सधैँ बिहानै बेलुकी दिउँसो बेलुकी एकजनाले 2 महिना 3 महिना दुध खानुहुन्छ कति खाने त्यही त नि एक दिन त त्यो सधैँ त खानु कति रह लाग्छ हजुर दुध त छैन कसलाई यो दुध ठ्याक्किसकेछ दुध ठ्याक्किसकेछ दही खान्छ यो लिनुहोस् पार्वती दिदीहरू कति बजी आइपुग्नु भयो आइस भइसक्यो क्या हो डिफ्रिजमा राखेँ त डिफ्रिजमा त होइन यो गर्दैछ होला मोलमाल बनाएको यो कसैलाई यो माथि क्रिम मात्रै पर्यो आइसै आइस भयो धेरै चिसो भयो छिटो छिटो दिनु काम त्यो आइस भयो नि त चिसो भयो यो फ्रिजमा चाहिँ कस्तो त्यसलाई धेरै चिसो घटाउनु पर्ने भएको रहेछ नेत्र के हालिदिनु पर्छ दिदी मैले के फलफुल चाहिँ हाल्नु तपाईँलाई के चाहियो फलफुल ल लिनु अब केरा लानुभयो बुवालाई फलफुल के थाहा भयो डाडु भएन हो दाइलाई सब्जी अलि हालिदिनु उहाँलाई खाना थोरै खानु कति सानो रहेछ पैसा के चाहियो मोबाइल त कोसँग छ म्यामसँग मोबाइल नभएको त हुँदैन ए बाबुलाई ल बोकेर बस